मैले के देख्छु भने यो पार्टी फेरि एकचोटि राम्रो रिभाइभ हुने पुरै सम्भावना छ माओवादी पार्टी जनतामा अहिले स्थानीय तहको निर्वाचनबाट एउटा सन्देश के हो भने जनता चाहिँ अहिले पनि माओवादी पार्टीको हातमा नै देशको चाबी चाहिँ दिन चाहन्छन् देशको राजनीति कता लैजाने भन्ने कुराको फैसला माओवादीले गरोस् भन्ने चाहना छ जनताको भन्ने कुरा प्रष्ट देखिएको छ धोनी जम्बो प्याक साबुन साबुन माटो जसले धेरै कम हामी माओवादी नेता कार्यकर्ताहरू जो यो बिचमा जति मेहनत गर्नुपर्ने जति एकताबद्ध हुनुपर्ने जति जनताको बिचमा जानुपर्ने त्यहाँ कहीँ कमी छन् भन्ने कुरा पनि हामीले चाहे महाधिवेशनमा होस् चाहे केन्द्रीय समितिका बैठकमा होस् चाहे हाम्रा स्थायी समिति पदाधिकारीको बैठकमा हामीले यसलाई रियलाइज गर्दै आएका छौँ र म आज तपाईँहरू सबै कमडहरू र यो कार्यक्रम हेरिराख्नुभएका देशभरिका कमणहरूलाई गहिरो गरी यो आत्मसात गर्न जनता हामीसँग छन् अहिले पनि मैले सधैँ भन्ने गरेको छु स्थानीय तहको निर्वाचनमा हामीले पार्टीभित्रको व्यवस्थापनलाई राम्रो गर्न सकेको भए देशको एक नम्बर कम्युनिस्ट पार्टी बन्ने वस्तुगत आधार क्लियर देखिन्छ त्यो कुनै मनोगत मूल्याङ्कनको कुरा होइन हामीले पहिला जितेका पचासभन्दा बढी स्थानीय तह जहाँ जनमत हाम्रै पक्षमा छ त्यो तराई मधेस पहाड सबैतिरको हेर्दा अझ मुख्य त तराई मधेसको जनमत हाम्रै पक्षमा हुँदाहुँदै पनि हामीले आन्तरिक व्यवस्थापन राम्रोसँग गर्न नसक्दा त्यति गुम्यो हाम्रो यदि त्यो नगुमेको हुन्थ्यो भने आज हामी देशको पहिलो कम्युनिस्ट पार्टी बनिसकेका हुन्थ्यौँ त्यहाँ कमेडहरू हामी सबैले चिन्तन गरौँ मनन गरौँ आत्मसात गरौँ पार्टीले विधिसङ्गत ढङ्गले प्रक्रियागत ढङ्गले निर्णय गरेर उम्मेदवार खडा गरिसकेपछि त्यो व्यक्ति रहँदैन त्यो पार्टी हुन्छ त्यो निर्णय पार्टीको हुन्छ त्यो व्यक्तिले जित्ने या हार्ने मुख्य कुरा हुँदैन मुख्य कुरा पार्टीले जित्ने या हार्ने हुन्छ यति सानो कुरो हामी सबैले बुझिदिने हो भने माओवादी पार्टी प्रदेश र सङ्घको निर्वाचनमा देशको एक नम्बर कम्युनिस्ट पार्टी बन्ने आधार अहिले मैले चाहिँ मजबुत देख्छु तर हामीले यति सानो कुरा पार्टीको निर्णयलाई सबैले स्वीकार गरेर जाने आफूलाई चित्त बुझे पनि चित्त नबुझे पनि सवाल पार्टीलाई जिताउने कि पार्टीलाई हराउने भन्ने हो कुनै अमुक व्यक्ति या अमुक कमरेड उम्मेद्वार भएको हुनाले त्यसलाई जिताउने कि हराउने भन्ने होइन यति सानो सत्य यति विज्ञानको यो स्वयंसिद्ध तथ्य जस्तै हो यो हामी कम्युनिस्ट हुनुको नाताले जनवादी केन्द्रीयताको सिद्धान्त मान्ने हुनुको नाताले यति कुरो मात्रै बुझियो भने हामी जित्छौँ जनताले हामीलाई हामी, हामी भित्रको व्यवस्थापन राम्रो गर्न नसक्दा नसक्दै पनि जनताले हामीलाई देशको चाबी त स्थानीय तहमा नै हामीलाई नै बुझाएको छ हामी तेस्रो हुँदाहुँदै पनि निर्णायक भएका छौँ अब आउने प्रदेश र सङ्घको निर्वाचनमा हामी पहिलो हुनुपर्दछ लेफ्ट मुभमेन्टको पहिलो बनाउने सङ्कल्प लिनु नै आज कमिट पोस्टबहादुर बोगटीप्रति सम्मान गर्नुको औचित्य अर्थ हुन्छ होइन हामी आफ्नै आफ्नै स्वार्थलाई मात्रै हेरेर चल्ने पार्टीको निर्णयलाई भन्दा आफ्नो व्यक्तिगत हितलाई र स्वार्थलाई चाहिँ सर्वोपरि राख्ने भयौँ भने त त्यसले त हामी त कमजोर हुन्छौँ नै राष्ट्र नै कमजोर हुने स्थिति छ संविधानै चाहिँ डिरेल हुने भनौँ न त्यो प्रतिगमनतिर जाने खतरा छ राष्ट्रिय एकता नै खलबलिने खतरा छ त्यसकारण यो कुनै भावनाको कुरा र आवेगको कुरा होइन इतिहासले देखाएको इतिहासको आवश्यकता जनताको चाहनाको कुरा हो स्थानीय तहको निर्वाचनका अनुभवहरू गठबन्धनभित्रका अनुभवहरू आफ्नै पार्टीभित्रका अनुभवहरूबाट पनि शिक्षा लिएर प्रदेश र सङ्घको निर्वाचनमा सकेसम्म सन्तुलित स्पष्ट पारदर्शी र एकताबद्ध ढङ्गले यो ब्याटल यो पनि एउटा ब्याटल नै हो यो ब्याटल जित्न हामीले चाहिँ अनुशासित ढङ्गले पहल गर्न जरुरी छ अहिले हाम्रो पार्टी केन्द्र हाम्रो पदाधिकारीका बैठक जो चलिराखेका छन् त्यसमा हाम्रो ध्यान स्थानीय तहको निर्वाचनबाट गठबन्धनभित्रको सन्दर्भमा पनि शिक्षा लिने कुरा र पार्टीभित्रको सन्दर्भमा पनि शिक्षा लिएर यो ब्याटलमा हामीले आफूलाई एउटा फौजको रूपमा अगाडि बढाउने भनेर त्यो प्रयास गरिराखेका छौँ आज कमरेड पोस्टबहादुर बोगटीलाई स्मृतिमा ल्याउँदै गर्दा र उहाँकोबाट शिक्षा लिने कुरा गर्दै गर्दा यो विषयमा हामी सबैको ध्यान जान जरुरी छ